वेलकम ब्याक टु माई युट्युब च्यानलमा साथीहरू, आज चाहिँ म यता यो भक्तपुरको यो भक्तपुरतिर आएको छु र यो यहाँ यो चाहिँ यता देख्न सक्नुहुन्छ होइन, भक्तपुर मन्दिर हो अनि यता चाहिँ मन्दिरहरूका खेलाउनाहरू रहेका छन् र यतातिर यो पुरै मन्दिरै मन्दिर छ। यता चाहिँ तपाईँहरूलाई फुल अगाडिको क्यामराबाट देखाउँछु होइन, यता देख्न सक्नुहुन्छ यो यो मन्दिर हो यहाँ चाहिँ पुरै यहाँ चाहिँ कसरी के बन्छ भन्ने कुरा म देखाउँछु तपाईँहरूलाई। ल साथीहरू, यो चाहिँ कमल विनायक भक्तपुरको यो ताल होइन, यता चाहिँ ताल बन्छ अनि यता चाहिँ यो बस पार्क हो, यो कमल विनायकको बस पार्क। यो चाहिँ यता टोइलेट पनि छ होइन, 5 रुपियाँ लाग्छ यहाँ चाहिँ टिकट फेरि। अनि यहाँ चाहिँ बस पार्क यस्तो छ, यता चाहिँ अब हामी अनि यहाँ चाहिँ यस्तो पुरै बोल्छन् होइन, छिटो बोल्नुपर्छ यहाँ चाहिँ गाडीमा काम गर्नेहरू। यो चाहिँ भइरहेछ होइन, यहाँदेखि गाडीहरू लाग्छन् होइन, यता चाहिँ जाम पनि लागिसकेको छ। यता चाहिँ ताल छ क्या, ताल यहाँबाट जान्छ सिधै तल भक्तपुर। यो चाहिँ कमल विनायकको ताल हो, यता चाहिँ घरहरू यस्ता छन् होइन, यो कमल विनायक भक्तपुरको ठाउँ हो। चाहिँ अलरेडी हामी चाहिँ अब यो फास्ट फुस्ट मोमो सेन्टरमा आइसकेका छौँ, अब हाम्रो नास्ता हुनेवाला छ, चाहिँ यसो नास्ता बनाइरहनु भएको छ होइन। यसरी मन्दिर बनेको हुन्छ होइन, काठै काठबाट, अनि यहाँ चाहिँ यस्तो रहेछ होइन, अनि यहाँ चाहिँ मूर्ति पनि छ यताभित्र, चाहिँ यता वाच पट्टि पनि छ र यहाँ चाहिँ पूजाआजा गर्ने भगवतीको मूर्ति हो कि के हो यहाँ चाहिँ रहेछ होइन, हवस्। अनि यहाँ चाहिँ एउटा यस्तो मन्दिर पनि छ होइन, यता अर्को फेरि मन्दिर आएको छ, यहाँ चाहिँ पुरै देख्न सक्नुहुन्छ काली भगवतीको मन्दिर जस्तो छ। अनि यहाँ चाहिँ यता छ, यसको दृश्यहरू यस्तो छ, काठै काठबाट बनेको हुन्छ यताको काठमाडौँको, यहाँ यसरी मूर्तिहरू पनि छ यता। अनि जय पञ्चमुखेश्वर महादेवको रहेछ यो चाहिँ, यसको दृश्यहरू यस्तो रहेको छ साथीहरू। अनि यहाँ चाहिँ यहाँ पनि एउटा रमाइलो राम्रो मन्दिर रहेछ होइन साथीहरू, यो चाहिँ पुरानो पुरानो यो घरहरू हो, अनि त्यहाँ चाहिँ एउटा छेउतिर मन्दिर छ र त्यहाँ ढुङ्गाको त्यो देख्न सक्नुहुन्छ। यो चाहिँ भक्तपुरको चागुनारायणदेखि हल्का तलको यो घरको अवस्थाहरू अनि ठाउँहरू, यहाँ चाहिँ एउटा सुकेको खला 11 भक्तपुर भन्ने रहेछ र यहाँ चाहिँ यस्तो मूर्तिहरू पनि छ होइन, यहाँ चाहिँ पोखरी पनि रहेछ पहिले चाहिँ पुरानो। अनि उता पनि छ होइन मन्दिरहरू देख्न सक्नुहुन्छ, यता पनि यता त जताको चाहिँ मन्दिरै मन्दिर मात्र छ होइन गाइज। यो चाहिँ लक्ष्मीनारायण सिंह मन्दिरको यो दृश्यहरू होइन देख्न सक्नुहुन्छ, यता चाहिँ यो लक्ष्मीनारायण सिंह मन्दिरहरू होइन गाइज। यहाँ चाहिँ यो यही हो लक्ष्मी, यो लक्ष्मीनारायण सिंह मन्दिर, यो लक्ष्मीनारायण सिंह मन्दिर, यता चाहिँ त्यो 5 तले मन्दिर होइन लक्ष्मीनारायण सिंहको, यो चाहिँ भक्तपुरमा अवस्थित रहेको छ र म चाहिँ यता अपडेट गराइरहेको छु, यता चाहिँ जान नपाए पनि म चाहिँ यसरी हेरिरहेको छु, यहाँ चाहिँ नो इन्ट्री लेखेको छ होइन। यो यता चाहिँ पुरै रहेको छ लक्ष्मीनारायण सिंह, त्यहाँ चाहिँ पुरै फोटा खिचिरहेका छन् गाइड्स, यस्तो पनि छ होइन रहेको छ क्याफे क्यारोट, यहाँ चाहिँ के के मूर्तिहरू रहेका छन्। सर चाहिँ उता जानुभएको छ होइन, यहाँ चाहिँ यस्तो भाँडाकुँडा मूर्तिहरू पनि राखिएको छ र त्यहाँ चाहिँ बनाउन लागि माटो कालो माटोबाट, अनि यो चाहिँ मन्दिर रहेको छ, यो चाहिँ भक्तपुरको मन्दिर नै हो,
तालाक को भक्तपुर भन्ने रहेछ यो चाहिँ। यहाँ चाहिँ यसका मूर्तिहरु काठका यस्तो छ। यहाँ चाहिँ पुरानो मूर्तिहरु र यो सबै माटै माटाको भाँडाको देखेको हुन्छ। यहाँ चाहिँ भक्तपुर नगर 4 नम्बरबाट बोला छ तालाकको भन्ने पर्दो रहेछ। अनि यहाँ चाहिँ यस्ता घरहरू हुन्छन् यो भक्तपुरमा पुराना। ल साथीहरू, यो चाहिँ भक्तपुरको मन्दिर हो होइन। हामी चाहिँ अब भक्तपुर जाँदै हो। वेलकम टु भक्तपुर लेखेको छ त्यो पुलमा चाहिँ।